आउनुहोस् हामी आज यूहन्नाको पुस्तक पल्टाउँ र तपाईले मसँगै यूहन्नाको पुस्तक पल्टाउन सक्नुहुन्छ र आज हामी यूहन्नाको 6 अध्याय पल्टाउने छौं। यूहन्नाको पुस्तक 6 अध्याय र हामी यो अध्यायको 60 पदबाट पहिला केही पदहरू पढ्ने छौं र यस खण्डलाई हामी आज केही समय अध्ययन गरौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्, सिकाउनु भएको होस् र यूहन्ना 6 अध्याय हामी 60 पदबाट 67 पहिला पढौँ है। हेर्नुस् त लेखेको छ यूहन्ना 6 अध्यायको 60 पदबाट, यसकारण उहाँका चेलाहरूमध्ये धेरैले यो सुनेर भने यो कठोर वचन हो, कसले यसलाई सुन्न सक्छ र? तर यस विषयमा आफ्ना चेलाहरू गनगनाए भने आफ्नो मनमा थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो, के यस कुराले तिमीहरूलाई ठेस लाग्छ? तिमीहरूले मानिसका पुत्रलाई पहिले उनी जहाँ थिए त्यतैतिर उक्लदै गइरहेका देख्यो भने नि कसो? आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन। जुन वचनहरू म तिमीहरूलाई भन्दछु ती आत्मा हुन् र जीवन हुन्। तर तिमीहरूमध्ये कतिजना छन् जसले विश्वास गर्दैन, किनभने विश्वास नगर्नेहरू को हुन् र उहाँलाई पक्राउने को हुनेछ? सो येशूले सुरुदेखि नै जान्नुभएको थियो। उहाँले भन्नुभयो, यसै कारण मैले मेरा पिताबाट उसलाई नदिएसम्म कोही पनि म कहाँ आउन सक्दैन भनी तिमीहरूलाई भनेको। 66 पद, त्यस समयदेखि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे अनि फेरि उहाँसँग हिँडेनन्। तब येशूले ती 12 जनालाई भन्नुभयो, के तिमीहरू पनि जान चाहन्छौ? तब सिमोन पत्रुसले उहाँले जवाफ दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? अनन्त जीवनका वचनहरू त तपाईसँग छन् अनि तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भने हामीले विश्वास गरेका छौँ र पक्का गरी जानेका छौँ। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, के मैले तिमीहरू 12 जनालाई चुनिन र? तर तिमीहरूमध्ये एकजना शैतान हो। उहाँले सिमोनको छोरो यहुदा इस्करियोतीको विषयमा भन्नुभयो, किनभने 12 जनामध्ये एकजना भएर पनि उहाँलाई पक्राउने त्यही थियो। र हामी यस खण्डमा एउटा घटना पाउँदछौँ कि ठुलो भिड येशू ख्रीष्टको पछि लागिरहँदा अब यस्तो परिस्थिति त्यहाँ आइपुग्यो कि 66 पदमा हामीले पढ्यौँ कि त्यस समयदेखि त्यस निश्चित घटना, त्यस निश्चित समयदेखि के भयो त? उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे अनि फेरि उहाँसँग हिँडेनन्। उहाँलाई पछ्याउनदेखि उनीहरू पछि हटे, उहाँलाई पछ्याउन उनीहरूले छोडे। तब येशूले ती 12 जनालाई भन्नुभयो, कि तिमीहरू पनि जान चाहन्छौ? तब सिमोन पत्रुसले उहाँलाई जवाफ दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? अनन्त जीवनका वचनहरू त तपाईसँग छन्। र आज हामी यो विषयमा केही कुराहरू चाहिँ विचार गरौँ र फेरि हामी सम्झना गरौँ। पहिलो कुरा त हामी येशू ख्रीष्टको यो प्रश्नलाई विचार गरौँ। उहाँले ती 12 जनालाई प्रश्न सोध्नुभयो, के तिमीहरू पनि जान चाहन्छौ? धेरैजना चेलाहरू अर्थात् उनीहरूले येशू ख्रीष्टलाई पछ्याएका थिए। उनीहरूको आफ्नो निश्चित स्वार्थ रहेछ, आफ्नो निश्चित आकाङ्क्षा र त्यो स्वार्थ, त्यो उनीहरूको सोचेको जस्तो नभएपछि उनीहरूले येशू ख्रीष्टलाई छोडेर हिँडे र फेरि उहाँसँग हिँडेनन्। अनि येशूले 12 जनालाई भन्नुभयो, कि तिमीहरू पनि जान चाहन्छौ? त्यो प्रश्नलाई हामी एकछिन विचार गरौँ, कि तिमीहरू पनि जान चाहन्छौ? अवश्य पनि येशू ख्रीष्टलाई त्यो प्रश्नको उत्तर थाहा थियो। उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँ हरेक मानिसको हृदय, मानिसको विचार बुझ्नुहुन्छ। तर यो चेलाहरूले आफ्नो हृदयलाई जाँचुन्, चेलाहरूले आफैलाई जाँचुन् भन्नको लागि यो प्रश्न थियो। उनीहरूबाट चाहिँ उत्तर पाउन अगाडि नै येशू ख्रीष्टले हरेक हृदय जान्नुहुन्थ्यो। हामीलाई यहाँ त्यो कुरा देखाइएको छ यूहन्ना 6 अध्यायको 64 पदमा पनि उहाँले भन्नुभयो, तर तिमीहरूमध्ये कतिजना छन् जसले विश्वास गर्दैनन्, किनभने विश्वास नगरे को हुन् अनि उहाँलाई पक्राउने को हुनेछ? येशूले सुरुदेखि नै जान्नुभएको थियो। येशूलाई थाहा थियो र अझै भनौँ येशूलाई थाहा छ। येशू जान्नुहुन्छ, आज पनि जान्नुहुन्छ। तर उहाँले यो प्रश्न उनीहरूलाई सोध्नुभयो, के तिमीहरू पनि जान चाहन्छौ?
ठुलो सङ्ख्यामा ती मानिसहरू जो येशू ख्रीष्टलाई पछ्याइरहेका थिए पछि हटे, उहाँलाई त्यागे, उहाँले सिकाउनु भएको कुराहरूलाई इन्कार गरेर फर्केर गए। के तिमीहरू पनि जान चाहन्छौ? अनि 38 पदमा हामी जवाफ पाउँदछौँ। 38 र 69 पदमा सिमोन पत्रुसले भन्छन्। अनि त्यो जवाफलाई पनि हामी अलिकति विचार गरौँ आज। तब सिमोन पत्रुसले उहाँलाई जवाफ दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? अनन्त जीवनका वचनहरू त तपाईँसँग छन्, अनि तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भने हामीले विश्वास गरेका छौँ र पक्का गरी जानेका छौँ। हे प्रभु, हामी कस कहाँ जाउँ? हामी कस कहाँ जाउँ? अरू विकल्प हामी देख्दैनौँ। हामी जाने कहाँ? अनन्त जीवनका वचनहरू त तपाईँसँग छन्। तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, साँचो परमेश्वर तपाईँ हुनुहुन्छ। हामी कहाँ जाउँ? हामी कहाँ जाउँ? कि हामी पहाडहरू पाखाहरूमा ईश्वर खोज्न जाउँ? हामी समुद्रको गहिराईमा, समुद्रको छेउछाउमा अथवा जङ्गलको बिचमा ईश्वर खोज्न जाउँ? हामी कहाँ जाउँ? कि हामी ग्रिक दर्शन शास्त्रमा जाउँ? कि हामी रोमीहरूको मूर्तिहरूलाई पुज्न जाउँ? कि हामी त्यो यहुदी धर्म, त्यो कपटीपूर्ण धर्म कहाँ फर्केर जाउँ? हामी कहाँ जाउँ? हे प्रभु, हामी कस कहाँ जाउँ? अनन्त जीवनका वचनहरू त तपाईँसँग छन्। त्यो निश्चयता पत्रुसमा भएको हामी देख्दछौँ। कति सुन्दर कुरा। हामी यहाँ देख्दछौँ कि 66 पदको त्यो दुईटा शब्दलाई हामीले विचार गरौँ कि त्यस समयदेखि। त्यो दुईटा शब्दले तपाईँले चिन्ह पनि लाउन सक्नुहुन्छ। त्यस समयदेखि यस्तो समय त्यहाँ भयो, यस्तो परिस्थिति त्यहाँ चाहिँ आयो, जुन परिस्थितिले, जुन समयले त्यहाँ मानिसहरूमा भिन्नता लिएर आयो, अथवा त्यहाँ मानिसहरू प्रष्टसँग छुट्टिए। एकापट्टि साइडमा यस्ता व्यक्तिहरू जसले आफ्नो स्वार्थी लालसा, आफ्नै इच्छा आकाङ्क्षामा यीशु ख्रीष्टलाई पछ्याइरहेका थिए। उनीहरू साँचो चेला होइनन्, स्वार्थी चेलाहरू थिए। अनि उनीहरूले त्यस समयदेखि मलाई पछ्याउन छोडे। तर फेरि ठ्याक्कै यतापट्टि त्यस समयदेखि, अथवा भनौँ अझै त्यस समयमा साँचो चेलाहरू जुन थिए, उनीहरू अझै प्रभुसँग नजिकिए। उनीहरूले आफ्नो विश्वास, उनीहरूको आफ्नो बुझाइलाई उनीहरूले प्रकट गरेका छन्। उनीहरू भन्छन्, हामी कहीँ पनि अरू ठाउँमा जाने हाम्रो कहीँ पनि छैन। हामी सब थोक त्यागेर तपाईँलाई पछ्याएका छौँ। अब हामी कहाँ जाउँ? अनन्त जीवनका वचन त तपाईँसँग छन्। त्यस समयदेखि र आज हामी केही सत्यतालाई विचार गरौँ यस खण्डमा कि पहिलो कुरा त हामी देख्छौँ जब हामी 6 अध्यायको 1 पदबाटै पढ्दछौँ र यो खण्डको सन्दर्भ बुझ्नलाई अनि यस घटनालाई, यस विषयलाई अझै प्रष्टसँग बुझ्नलाई हामीले यूहन्ना 6 अध्यायको 1 पदबाट नै पढ्न आवश्यक हुन्छ। येशूले भर्खरै 5000लाई खुवाउनु भएको छ र ठुलो भिड उहाँको पछि लागेको छ। तपाईँले हेर्नुहोस् त, यूहन्ना 6 अध्याय 1 पद 2 पदमा यसरी लेखेको छ, यी कुराहरूपछि येशू गालिलको समुद्र अर्थात् तिबेरियस समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो। किन एउटा ठुलो भिड उहाँको पछि लाग्यो? किनभने यहाँ भनिएको छ, हामीलाई कारण प्रष्ट पारिदिनु भएको छ पवित्र आत्माले, किनकि उहाँले बिरामीहरूमाथि गर्नुभएको उहाँको चिन्हलाई देखे। येशू ख्रीष्टलाई मसिह भनेर विश्वास गर्दै पछ्याएको भन्दा पनि उनीहरूले चिन्हहरू देखेका थिए, चमत्कार देखेका थिए, ताजुब कुरा देखेका थिए, अनि फेरि उनीहरूले देख्न चाहन्थे। ठुलो भिड उहाँको पछि लागेका छन् र उनीहरूलाई खानको लागि त्यहाँ ठाउँ छैन, खानेकुरा किन्ने ठाउँ पनि छैन। र त्यस घडीमा तपाईँलाई त खण्ड याद छ, येशूले 5000लाई खुवाउनुहुन्छ। 5000 पुरुषहरू मात्रै। 10 पदमा हामीलाई त्यो प्रष्ट पारिएको छ। खानेहरू 5000 त पुरुष मात्रै, मैले त्यहाँ 10-12 हजार थियो होला मानिसहरू, धेरैजना थिए, सायद महिलाहरू थिए, बच्चाहरू थिए।
प्राय 5000 पुरुष मात्रै। अनि त्यो आश्चर्यको कर्म थियो, छक्क लाग्दो कुरा थियो। अझै 12 डालो पनि उब्रिएको छ। अनि हेर्नुहोस् त 14 पद, यूहन्ना 6 अध्यायको 14मा लेखिएको छ, तब ती मानिसहरूले येशूले गर्नुभएको चिन्ह देखेर भने यस संसारमा आउनु नै भविष्यवक्ता साँच्चै यहाँ नै हुनुहुँदो रहेछ। यस कारण अब हेर्नुहोस् है 15 पद, आफूलाई राजा बनाउनको निम्ति तिनीहरू आउन र आफूलाई जबरजस्ती पक्रन लागेका छन् भन्ने कुरा थाहा पाएर येशू एक्लै फेरि पहाडतिर जानुभयो। त्यो अद्भुत कार्य उनीहरूले देखे, आश्चर्यको घटना उनीहरूले देखे, त्यो चिन्ह उनीहरूले देखे। त्यो इजरायलीहरूले उहाँलाई त्यो चिन्हहरू देख्नलाई वास्तवमा पछ्याइरहेका थिए। अनि साथै उनीहरूको भोको पेटहरू त्यो रोटीद्वारा तृप्त भए र उनीहरूले सोचे, ओहो उहाँ जस्तो महान व्यक्ति कहाँ छ, को छ र अरू जसले हामीलाई अचम्म कुरा देखाउनु भएको छ? भविष्यवक्ता हो, उहाँले हाम्रो भोको पेटलाई भरिदिनु भएको छ, ल उहाँले हामीले राजा बनाउनु पर्दछ र यो रोमीहरूलाई हामी हटाउँ र हामी इजरायलमा राजा चाहिँ घोषणा गरौँ। तर अवश्य पनि येशू ख्रीष्टको उद्देश्य त्यो थिएन, उहाँ त्यहाँबाट निस्कनु भयो। यसरी त्यो घटनाबाट पनि हामी देख्दछौँ कि त्यहाँ धेरै मानिसहरू थिए जो येशू ख्रीष्टलाई गलत उद्देश्यले पछ्याइरहेका थिए। यसरी पहिलो कुरा हामी यहाँ देख्छौँ यस घटनामा कि येशूलाई पछ्याउनुको गलत उद्देश्य, येशू ख्रीष्टका स्वार्थी चेलाहरू हामी यहाँ देख्दछौँ। पहिलो कुरा त उनीहरू, अनि पछि जब तपाईँले 16 पदबाट हेर्दै आउनुहोस् यस खण्डमा, येशू ख्रीष्ट अर्कै ठाउँमा जानुहुन्छ अनि ती मानिसहरू के गर्छन् थाहा छ? येशू ख्रीष्टलाई खोज्दै आउँछन्। 23 पद हेर्नुहोस्, तर पनि जहाँ प्रभुले धन्यवाद दिनुभएपछि तिनले रोटी खाएका थिए त्यही ठाउँको नजिकमा तिबेरियसबाट अरू डुङ्गाहरू आइपुगे जहाँ उनीहरूले पहिला त रोटी खाएका थिए, त्यो अचम्मको काम देखेका थिए। त्यस्तै फेरि देख्न पाइन्छ कि उहाँबाट फेरि केही अरू कुराहरू पाइन्छ कि येशू ख्रीष्टलाई राजा बनाउन पाइन्छ कि आफ्नो स्वार्थ, आकाङ्क्षा, लालसाहरू छन्। अनि उनीहरू येशू ख्रीष्टलाई खोज्दैछन्। 24 पद, यसकारण जब मानिसहरूले न येशूलाई न त उहाँका चेलाहरूलाई त्यहाँ हुनुभएको देखे तब तिनीहरू पनि डुङ्गाहरूमा चढे र येशूलाई खोज्दै कफरनहुममा आए। खोज्दै आए, येशू ख्रीष्टलाई खोजिरहेका छन्। राम्रो खोज्नु, तर उनीहरूको उद्देश्य गलत छ, बुझाइ गलत भएको हामी देख्दछौँ। 25 पद, जब तिनीहरूले उहाँलाई समुद्रको पारिपट्टि भेट्टाए तब तिनीहरू उहाँलाई भने, रब्बी तपाईँ यहाँ कहिले आउनुभयो? 26 पद, येशूले जवाफ दिए तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, तिम्रो चिन्हहरू देखेका हुनाले होइन, तर तिम्रो रोटीहरूबाट खाएर अघाएका हुनाले मलाई खोज्दछौ। पहिला त चिन्ह हेर्ने इच्छा सायद आए थियो होला सायद, तर त्योभन्दा पनि अब वास्तविकता यो, चिन्हहरू देखेर तिमीहरूले मलाई मसीह ख्रीष्ट भनेर चिन्नु पर्ने थियो, तर त्यो भएन। तर तिम्रो रोटीहरूबाट खाएर अघाएको भनेर मलाई खोज्दैछौ। भौतिक स्वार्थ पुरा गर्न, शारीरिक लालसाहरू पुरा गर्न, आफ्नो इच्छा उद्देश्य पुरा गर्न तिमीहरू मलाई खोज्दैछौ, मलाई पछ्याउँदैछौ। प्रभुले भन्नुहुन्छ 27 पदबाट, अनि तपाईँले आफ्नोसँग पढ्नुहोस्, लामो रूपमा प्रभुले व्याख्या गर्नुहुन्छ। 27 पददेखि 59 पदसम्म येशू ख्रीष्टको व्याख्या सुरु हुन्छ अब कि उहाँ जीवनको रोटी हुनुहुन्छ। त्यो शारीरिक रोटीको पछि लाग्ने होइन, तर जीवनको रोटीको पछि लाग्नु उत्तम असल उहाँले भन्नुहुन्छ, होइन? अनि प्रभुले प्रश्न पार्नुहुन्छ। अनि त्यो रोटीको कुरा गर्ने क्रममा ती इजरायलले भन्छन्, हो हाम्रो पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए, हामीलाई त्यो थाहा छ। उनीहरूले भन्छन् हामी पनि मन्ना खान चाहन्छौँ, त्यही भन्न खोजे उनीहरूले। तर येशूले जवाफ दिनु 32 पद हेर्नुहोस्, तब येशूले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, मूसाले तिमीलाई स्वर्गबाट त्यो रोटी दिएनन्, तर मेरा पिताले तिमीलाई स्वर्गबाट साँचो रोटी दिनुहुन्छ। किनकि परमेश्वरको रोटी हुने हुन् जो स्वर्गबाट ओर्लेर आउँछन् र संसारलाई जीवन दिन्छन्। त तिनीहरूले उहाँलाई भने, हजुर यो रोटी हामीलाई सधैँभरि दिनुहोस्। अझै पनि बुझाइमा समस्या, अझै पनि त्यही भौतिक कुराहरू उनीहरू मन्ना खान चाहन्छन्। भौतिक रोटी, शारीरिक रोटी नै सोचिरहेका छन्। अझै प्रभुले प्रश्न पार्नुहुन्छ 35 पद, अनि यसो तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ,
जो म कहाँ आउँछ ऊ कहिल्यै भोकाउने छैन, अनि जसले म माथि विश्वास गर्छ ऊ कहिल्यै तिर्खाउने छैन। तर मैले तिमीलाई भने तिमीले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। प्रभुले प्रष्ट पार्नु बारम्बार, तर उनीहरूले बुझ्न सकेनन्। तर उल्टे उनीहरू गनगन गर्न थाल्छन्। हेर्नुहोस् 41 पद, तब यहुदीले उहाँको विषयमा गनगन गरे, किन उहाँले भन्नुभयो स्वर्गबाट ओर्लिआएको रोटी मन्यो। 42 पद, अनि तिनीहरूले भने के यिनी युसुफका छोरा यसु होइनन् र, जसका बाबु र आमालाई हामी चिन्छौँ, तब तिनीहरूले कसरी म स्वर्गबाट ओर्लिआएको भन्छन् त? यसकारण यसुले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, तिनीहरू आपसमा गनगन नगर। अनि फेरि तल्लो खण्डहरू पढ्नुभयो भने उहाँले भन्नुहुन्छ जीवनको रोटी मन्यो। 48 पद, अनि 49 पद, तिमीहरूका पिता पुर्खा लुजारसान मन्ना खाए अनि मरे। उनीहरूले मन्ना खाए, तर शरीरको भोक मेट्ने मात्रै त्यसले काम गर्यो, उनीहरू मरे। 50 पद, यो त्यही रोटी हो जो मानिसले यसलाई खाओस् र नमरोस् भने स्वर्गबाट ओर्लेर आउँछ। त्यो जिउँदो रोटी मनै हो जो स्वर्गबाट ओर्लेर आयो, कसैले यस रोटीबाट खायो भने ऊ सधैँभरि जिउनेछ। त्यो रोटी चाहिँ जो म दिनेछु मेरो मासु हो, जसलाई म संसारको जीवनका निम्ति दिनेछु। विभिन्न कुरा उहाँले भन्नुभयो। उहाँले प्रष्ट पार्दै हुनुहुन्थ्यो कि भौतिक खाँचो, भौतिक चाहिँ घटीकमी प्राथमिकता होइन। शरीरको कुराहरूलाई प्राथमिकता दिनु होइन, तर आत्मिक कुरालाई प्राथमिकता दिनु बुद्धिमानी हो। उहाँले त्यही भन्दै हुनुहुन्छ कि जीवनको रोटी म मुक्तिदाता हो। मेरो शरीर जो तिमीहरूलाई तोडिनेवाला छ, त्यसबाट तिमीहरू खान्छौ, पिउँछौ, त्यसमा सहभागी हुन्छ, अथवा तिमीहरूले म माथि विश्वास गर्छौ, तिमीले अनन्त जीवन पाउँछौ। यस्तो रोटी पाउँछ अनि फेरि कहिले भोकाउनु पर्दैन, आत्मिक रूपमा तृप्त हुँदछौ। 56 पद हेर्नुहोस्, जसले मेरो मासु खान्छ र मेरो रगत पिउँछ ऊ ममा रहन्छ अनि म उसमा। जसरी जीवित पिताले मलाई पठाउनु भएर म पिताद्वारा जिउँछु, उसले जसले मलाई खान्छ ऊ पनि मद्वारा जिउनेछ। अनि सबै यो कुराहरू सुनेपछि ती इजरायलीहरूको प्रतिक्रिया के भयो त? अनि हामी 60 पदमा अनि देख्छौँ, यसकारण उहाँको चेलाहरूमध्ये धेरैले यो सुनेर भने यो कठोर वचन हो, कसले यसलाई सुन्न सक्छ र? जब येशू क्रिस्टले उनीहरूलाई वास्तविकता बताइदिनु भयो, येशू क्रिस्टलाई पछ्याउनुको वास्तविकता, साँचो चेला हुनुको वास्तविकता, त्यो वास्तविकता उनीहरूलाई मन परेन। उनीहरूको आफ्नै बुझाइ अनि आफ्नै तरिकाको येशू ख्रीष्ट उनीहरूलाई चाहिएको थियो। वास्तविक येशू ख्रीष्ट, वास्तविक मसीह होइन। उनीहरूलाई यस्तो येशू चाहिएको थियो जसले उनीहरूको सारा भौतिक खाँचोहरू, सारी घटीकमीहरू तत्काल तुरुन्तै समाधान गरिदिनुहुनेछ, पुरा गरिदिनुहुनेछ। उनीहरूको भोको पेट भरिदिनु हुनेछ, उनीहरूलाई यो रोमी शासनबाट मुक्त पार्नुहुनेछ। खालि शारीरिक अनि खालि भौतिक कुरामै उनीहरूलाई चिन्ता थियो। जब येशू ख्रीष्टले आत्मिक कुराहरूमा जोड दिनुभयो, उनीहरूलाई मन परेन। यो कठोर वचन हो, ठेस खाए, गनगनाए, यो हामीलाई मन पर्दैन। यो यस्तो खालको येशू त हामीलाई मन पर्दैन। हामीलाई त यस्तो येशू चाहिएको छ जो येशू चाहिँ आनन्दको येशू होइन, जसले हामीलाई शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ, सब रोग बिमारबाट छुटकारा दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ। समस्या एकछिनमै तुरुन्तै एक प्रार्थना गर्यो तुरुन्तै समस्या सट भयो। एक प्रार्थना एक समाधान, अथवा प्रार्थना चट्ट गर्यो समस्या चट्टै समाधान भयो। हाम्रो विभिन्न समस्याहरू छन्, हाम्रो चाहिँ भोक लागेको छ, भोक मेट्नु पर्यो, खानेकुरा चाहियो, राजनीतिक रूपमा समस्याहरू छन्, यसको चाहिँ समाधान चाहियो, विभिन्न कुराहरू। भौतिक कुराहरूमा उनीहरूको प्राथमिकता थियो अनि त्यही उनीहरू चाहन्थे। येशूलाई उनीहरूले त्यसरी देखे, मुक्तिदाताको रूपमा देख्न चाहेन। जब त्यो बुझे उनीहरूले, प्रभुले प्रष्ट पारिदिनु भयो। त्यति लामो पदहरूमा हामीले यहाँ देख्यौँ, उहाँले व्याख्या गरिदिनु भएको छ, त्यो मन परेन उनीहरूलाई। प्रभुले भन्नुहुन्छ 61 पद हेर्नुहोस्, तर यस विषयमा आफ्नो चेलाहरू गनगनाए भने आफ्नो मनमा थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो, के यस कुराले तिमीलाई ठेस लाग्छ? तिमीहरूले मानिसका पुत्रलाई पहिले उनी जहाँ थिए 62 पद त्यतैतिर उक्लाउँदै गइरहेको देख्यो भने नि कसो? म स्वर्गबाट आएको, म स्वर्गमा उचालेर जाँदैछु एक दिन, त्यो देख्यो भने झन् तिमीले के हुनेछ होला? 63 पद आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन। ल हेर्नुहोस्, शरीर र आत्मा
ती इजरायलीहरू शरीरको पछि लागिरहेका थिए। शरीरकै खाँचोहरू, शरीरकै चिन्ताहरू, फिक्रीहरू त्यो ठुलो उनीहरू ठान्दथे। तर प्रभुले भन्नुहुन्छ होइन, आत्माले पो जीवित पार्नु, शरीरले केही फाइदा दिँदैन। जुन वचनहरूमा तिमीहरूलाई भन्दछ ती आत्मा हुन् र जीवन हुन्। यसरी हामी यहाँ देख्छौँ कि येशूलाई पछ्याउनुको गलत उद्देश्यहरू, गलत बुझाइहरू साथ मानिसहरूले येशू ख्रीष्टलाई पछ्याइरहेका थिए। शारीरिक सोच, शारीरिक उद्देश्य, शारीरिक रोटी, चिन्ह, चमत्कार, व्यक्तिगत लाभ, स्वार्थ पूर्ति उनीहरू चाहन्थे। त्यो गलत उद्देश्य हो। आज हाम्रो अवस्था के छ? हामी येशू ख्रीष्टलाई पछ्याइरहेका छौँ र आज हामी फेरि आफूलाई झकझकाउँछ, आफूलाई फेरि हामी विचार गर्दछौँ कि हामी येशू ख्रीष्टका चेलाहरू छौँ, साँचो चेलाहरू। धेरैले येशू ख्रीष्टलाई डक्टरको कोट लगाएको होइन, डक्टरको रूपमा देख्लान्। कतिले चाहिँ उहाँलाई पुरा सेफको टोपी लगाएको होइन, रोटीहरू दिने मान्छे, खानेकुराहरू प्रबन्ध गर्ने मान्छे देख्लान्। कतिले येशू ख्रीष्टलाई ब्याङ्करको रूपमा देख्लान्, पैसाहरू ठुइठुइ फालिदिने दिने। तर यूहन्नाले हामीलाई बताएका छन्, तपाईँले यूहन्ना 1 अध्यायमा हेर्नुभयो भने, हेर मारिनु भएको थुमालाई, येशू ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ। र सङ्घर्ष सधैँ यसैमा हुँदो रहेछ मानिसहरू, हाम्रो बुझाइमा, कि हामीलाई लाग्छ शरीरको खाँचो, शरीरको कुराहरू ठुलो। प्रभुले भन्नुहुन्छ आत्मिक कुराहरू ठुलो। अनि त्यसमा सधैँ द्वन्द्व छ, सङ्घर्ष छ, चलिरहन्छ, आत्मा र शरीर, आत्मा र शरीर। अनि त्यस सङ्घर्षमा चाहिँ हामी भइरहेका हुन्छौँ। हामी देख्यौँ यी स्वार्थी चेलाहरू थिए जसले चेलापनको वास्तविकतालाई बुझेका थिएनन्, र जुन समय उनीहरूले बुझे त्यस समयदेखि उनीहरू येशू ख्रीष्टलाई छोडेर हिँडे। के आज हामीले चेलापनको वास्तविकता बुझेका छौँ त? येशूलाई पछ्याउनुको वास्तविकता। दोस्रो कुरा त हामी त्यही कुरालाई यहाँ बुझ्छौँ कि अनन्त जीवन पाउने कुरा हो। आत्मिक चिन्ता, आत्मिक फिक्र, उहाँलाई चिन्नु, उहाँमा रहनु, उहाँमा जिउनु, त्यो कुरा हो। न कि हाम्रो शारीरिक घटिकमीहरू पुरा हुने, हाम्रो सबै चाहिँ चिन्ताहरू, हाम्रो सबै चाहिँ कुराहरू हामीले भने जस्तै ठ्याक हुने, त्यो होइन रहेछ। छिटो तुरुन्तै भौतिक समाधान होइन, तर अनन्तता, आत्मिक आशिष, चेलापनको सङ्घर्ष। जब मानिसहरूले वास्तविकता बुझे, मन परेन, छोडेर गए। चलो पहिलो कुरा त हामी विचार गरौँ येशू ख्रीष्टलाई पछ्याउनुको स्वार्थी उद्देश्यहरू त्यहाँ हुन सक्छन्। स्वार्थी चेला। अनि साथै हामीले बुझ्न आवश्यक छ येशू ख्रीष्टको चेला हुनु भने के हो त? वास्तविकता के हो? हामी येशू ख्रीष्टलाई किन पछ्याइरहेका छौँ? आज तपाईँ र म येशू ख्रीष्टलाई पछ्याइरहेका छौँ, तर प्रश्न आज तपाईँ र मलाई पनि छ सायद, के तिमीहरू पनि जान चाहन्छौ? यी चेलाहरू त, यी मानिसहरू त छोडेर गए, ठुलो भिडमा खोज्दै आएको थियो। हामीले पढ्यो नि भर्खरै, डुङ्गामा परिश्रम गरी आफ्नो खेतीपाती, आफ्नो जागिर, आफ्नो पेसा, आफ्नो परिवार सायद सब छोडेर येशू ख्रीष्टलाई खोज्दै आएका छन्। तर जब वास्तविकता बुझे अनि वास्तविकता मन परेन, आफ्नो स्वार्थ पुरा नहुने देखियो, फनक्क फर्के हिँडे। धेरैजना फेरि उहाँसँग हिँडेन। अनि प्रभुले भन्नुभयो ती 12 जनालाई, के तिमीहरू पनि जान चाहन्छौ? यिनीहरू त गयो, अब तिमीहरू चाहिँ किन बसिरहेका छौ त? तिमीहरू पनि जान चाहन्छौ? जबरजस्ती त छैन, के तिमीहरू पनि जान चाहन्छौ? र जबसम्म तपाईँ र मैले येशू ख्रीष्टलाई पछ्याउनुको वास्तविकतालाई राम्रोसँग नबुझिकन अथवा नबुझेसम्म भनौँ, हामीले नबुझ्दा त हामी अरू कुराहरू अघि बढ्न सक्दैनौँ। र मेरो जीवनमा यो सही हो, तपाईँको जीवनमा सही हो। येशू ख्रीष्टलाई पछ्याउनु भनेको के हो? येशू ख्रीष्टलाई पछ्याउनुको वास्तविकता के हो? त्यसमा हामी पक्का नभएसम्म
हामी अरू थप कुराहरूमा कसरी अघि बढ्न सक्छौँ? यो आधारभूत कुरा, यो पहिलो चाहिँ पाइलामा नै हामी पक्का छैनौँ भने हामी अझै अरू पाइलाहरू अघि बढ्न सक्दैनौँ। धेरै ज्ञान, धेरै शिक्षाहरू पाए तापनि, धेरै कुराहरू सिकेर बुझे तापनि यही एउटा कुरामा हामी अझै पक्का छैनौँ, निश्चित छैनौँ भने त्योहरू सबै अर्थहीन हुँदछ। यी ठुलो भिड लागेका मानिसहरूले यसु ख्रिस्टबाट धेरै कुराहरू सिकेका थिए, अवश्य पनि धेरै कुराहरू देखेका थिए, परमेश्वरको सामर्थ्यलाई देखेका थिए, परमेश्वरको शिक्षालाई पाएका थिए। तर जब वास्तविक जाँच आयो त्यस समयदेखि फनक्क फर्के हिँडे, बाटो लाए, फेरि उहाँसँग हिँडेनन्। त्यसैले यसुलाई पछ्याउनुको गलत उद्देश्यलाई हामी विचार गरौँ, यसुलाई पछ्याउनुको वास्तविकतालाई हामी विचार गरौँ। अनि अर्को कुरा यो पनि हामी विचार गरौँ, यसु ख्रिस्टलाई पछ्याउनुको विकल्प। जब यसु ख्रिस्टले प्रश्न सोध्नुभयो कि तिमीहरू पनि जान चाहन्छौ, पत्रुसले जवाफ दिए, हे प्रभु हामी कस कहाँ जाउँ? 68 पद, अनन्त जीवनका वचनहरू त तपाईँसँग छन्, अनि तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भने हामीले विश्वास गरेका छौँ र पक्का गरी जानेका छौँ। कति राम्रो गवाए! त्यो निश्चयता पत्रुसमा रहेछ र त्यो निश्चयता तपाईँ र हामी सबैमा हुनु कति महत्त्वपूर्ण छ। किनभने हामीले विश्वास गरेका छौँ। पहिला विश्वास हामीले गरेका छौँ। किन यसु ख्रिस्टले पटक पटक भन्नुभएको, अनि चेलाहरूलाई, अनि त्यो भिडहरूलाई, मानिसलाई मन परेको थिएन, धेरै मानिसहरूलाई, कि उहाँले बारम्बार आफूलाई मूसाभन्दा ठुलो बनाउनु भयो, बारम्बार आफूलाई अब्राहमभन्दा ठुलो पार्नु भयो, स्वर्गबाट आएको कुरा गर्नुभयो। एक खण्डमा परमेश्वरको बराबरी उहाँले यहाँ देखाउनु भएको छ, उहाँले बताइदिनु भएको छ। अनि उनीहरूले विश्वास गरेका छन् चेलाहरूले कि उहाँ ख्रिस्ट हुनुहुन्छ, परमेश्वरका पुत्र हुनुहुन्छ। परमेश्वरका पुत्र भन्नु परमेश्वर हुनुहुन्छ भनेको परमेश्वर स्वयं हुनुहुन्छ। त्यो विश्वास गरेका छौँ र पक्का गरी जानेका छौँ। विश्वास गर्नु र जान्नु, पक्का गरी जानेका छौँ। प्रशस्त प्रमाणहरूको आधारमा हामी भन्दछौँ, कुनै हावा तरिकामा होइन। पक्का गरी जानेका छौँ, पूर्ण निश्चयता छ। हामी कहाँ जाउँ? त्यो निश्चयता यी चेलाहरूसँग थियो। अरू मार्ग, अरू विकल्प त्यहाँ छैन। र त्यो प्रकारको निश्चयता, दृढता साँचो चेलापनमा आवश्यक छ। हामी कस कहाँ जाउँ? साँच्चै हामी आज त्यही बुझ्दछौँ कि यसु ख्रिस्टलाई हामीले चिनेका छौँ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। हामी आफ्नो जीवनलाई फर्केर हेर्छौँ, विचार गर्छौँ हामी कस्तो अवस्थामा थियौँ, कस्तो खालको मानिस थियौँ, कस्तो खालको पुरुष, कस्तो खालको महिला व्यक्ति हामी थियौँ। हामी जान्दछौँ। अनि परमेश्वरको प्रेम, यसु ख्रिस्टको प्रेमले कसरी हाम्रो जीवन परिवर्तन गर्यो त्यो हामी जान्दछौँ। हामीले विश्वास गरेका छौँ र पक्का गरी जानेका छौँ। हामीलाई निश्चयता छ, दृढता छ कि येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ। त्यही कारणले हामी उहाँलाई पछ्याइरहेका छौँ। हाम्रो आफ्नो स्वार्थ र आफ्नै विभिन्न कुराहरू होइन, रोग निको हुनलाई, यो कुरा हुनको लागि होइन। प्रभु पत्रुसले त्यो बुझेका रहेछन्। अनन्त जीवनका वचन तपाईँसँग छन्, परमेश्वर तपाईँ हुनुहुन्छ, हामी अरू कहाँ जाउँ? सरल छ अनि त्यति नै छ, अरू धेरै कुरा छैन। यो अनि त्यो, हामीलाई यस्तो चाहियो, उस्तो चाहियो, यस्तो उस्तो धेरै कुराहरू छैन। कुरा सरल छ, कुरा यति नै छ कि प्रभु तपाईँ परमेश्वर हो, तपाईँ हाम्रो सृष्टिकर्ता हो, हाम्रो मुक्तिदाता ख्रिस्ट हो। ख्रिस्ट मसीह सारा संसारको पाप बोक्ने व्यक्ति, पाप क्षमा गर्ने व्यक्ति, मुक्तिदाता भन्न खोजेको। अनन्त जीवनका वचनहरू तपाईँसँग छन्। हामीलाई त्यति भए काफी छ। त्यो हामीले विश्वास गरेका छौँ, प्रशस्त प्रमाणहरूको आधारमा हामीले पक्का गरी जानेका छौँ, त्यसैले हामी तपाईँलाई पछ्याउँछौँ। हामी कसका जाउँ?
यसरी हामी येशूलाई किन पछ्याइरहेका छौँ त? येशूलाई पछ्याउनु, उहाँको साँचो चेला हुनु मात्रै साँचो आनन्द छ भने हामी पाउँदैन। यस संसारमा नि आउनेवाला संसारमा यसरी चेलाहरूको त्यो जुन 12 चेलाहरूको त्यहाँ दृढता त्यहाँ देखियो, त्यो महत्त्वपूर्ण छ। अनि हामीले यो पनि बुझौँ आज कि येशूलाई पछ्याउनु चाहिँ हामीले हरेक दिन अठोट गर्न आवश्यक छ। वास्तवमा हामीले जुन दिन मुक्ति पाएँ, हाम्रो पापहरू हाम्रो क्षमा भयो, हाम्रो पापहरू पश्चाताप गर्दै येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ, हामीले मुक्ति पाएका छौँ र हामीले अठोट गरेर निर्णय गरेको अब हामी येशूलाई पछ्याउनेछौँ कि हामी आफ्नै शरीर अनि संसार अनि विभिन्न कुराहरूलाई होइन तर येशू ख्रीष्टलाई रोज्दछौँ, उहाँलाई पछ्याउन हामी निर्णय गर्दछौँ। अब त्यो निर्णय गरेको दिनदेखि हामीले मुक्ति पाएका छौँ, अनन्त जीवन पाएका छौँ, कहिले नगुम्ने सदाको लागि अनन्त जीवन हामीले पाएका छौँ। तथापि विश्वासी जीवनमा पनि जब हामी येशू ख्रीष्टलाई पछ्याइरहेका छौँ अथवा हामी विश्वास जीवनमा अघि बढिरहेका छौँ, हरेक दिन त्यहाँ निर्णय गर्नुपर्ने हुँदो रहेछ नि त, होइन र? हरेक बिहान तपाईँ र हामी उठ्छौँ र अठोट गर्नुपर्ने हुँदछ। आज म येशू ख्रीष्टलाई पछ्याउने कि मेरो आफ्नै अभिलाषाहरू, आफ्नो योजना, आफ्नो उद्देश्य, आफ्नो आकाङ्क्षा, शरीरलाई, संसारलाई कसलाई पछ्याउने? आज त्यो पक्षलाई पनि आज हामी अलिकति विचार गरौँ। हो, तपाईँले निर्णय गर्नुभएको होला कि येशू ख्रीष्टको चेला म हुन्छु। येशू ख्रीष्टको चेला हुने वास्तविकता तपाईँले बुझ्नु भएको छ। तर अब हरेक दिन पनि हामी यसलाई विचार गरौँ कि येशू ख्रीष्टको चेला हुने कार्य एक दिन भयो अनि सक्यो होइन। दिनहुँ हामी आफ्नो क्रुस उचाल्दछौँ अथवा दिनहुँ हामी उहाँको चेलापनमा अघि बढिरहन्छौँ, उहाँलाई पछ्याइरहन्छौँ। हरेक दिन वास्तवमा हामी त्यो निर्णय गर्दछौँ। हरेक दिन त्यो रोजाइ तपाईँ र मेरो सामु हुँदो रहेछ। येशू ख्रीष्टलाई पछ्याउने कि आफ्नै शरीरको कुराहरू, योजनाहरूलाई पछ्याउने। जसरी त्यस समय त्यहाँ निर्णय भयो, त्यहाँ छान्ने कामहरू भयो। कतिले छाने होइन, हामी येशूलाई पछ्याउँदैनौँ, हाम्रो आफ्नै इच्छा छ, हाम्रो आफ्नै शरीरका लालसाहरू छन्, हाम्रो आफ्नै योजनाहरू छ, हामी त्यसलाई पछ्याउँछौँ। येशू ख्रीष्टलाई छोडेर हिँडे। त्यहाँ केही व्यक्तिहरू थिए जसले भने हामी तपाईँका रहन्छौँ, तपाईँसँग रहन्छौँ, तपाईँलाई पछ्याउनेछौँ। अनि त्यो रोजाइ वास्तवमा दैनिक रूपमा हुँदछ। येशू ख्रीष्टलाई रोज्छौँ कि हाम्रो आफ्नै इच्छालाई रोज्छौँ। जाँचको समय आयो, त्यस समयदेखि भनेको छ हामीले पढ्यौँ। जाँच आयो, ती नामधारी चेलाहरू टिकेन, होइन र? हरेक समय तपाईँ र मलाई त्यो जाँच छ। शरीरलाई पछ्याउँछौँ, शरीरमा जिउँछौँ, आत्मामा जिउँछौँ। पावल प्रेरित आफूले त्यो सङ्घर्षको अनुभव गरेका थिए। त्यो सङ्घर्ष वास्तविक छ, सजिलो छैन, कठिन छ। तर पावलले पनि येशू ख्रीष्टमा विजय छ। प्रभु धन्यवाद होस्, उहाँमा सम्भव छ। अनि प्रभुले भन्नुभयो यो कुरा पनि हामीले पढ्यौँ योहन्ना 6 अध्यायको 70 पद र 71 पदमा कि यहुदा इस्करियोतीको विषय पनि उहाँले ल्याउनु भयो। हो, ठिक छ, तिमीहरू 12 जना चाहिँ यहाँ छौ, तर तिमीहरूमध्ये एकजना शैतान, उहाँले भन्नुभयो 70 पद। उहाँलाई पहिल्यै थाहा थियो कि यहुदा इस्करियोतीले उहाँलाई धोका दिनेछ। उहाँले जान्नुहुन्थ्यो, उहाँ जान्नुहुन्छ। यहुदा इस्करियोती बाहिर ठिक देखिन्थे, 12 चेलाहरूसँगै गनिन्थे। अझै वास्तव भन्ने हो भने 12 चेलाहरूमध्ये अलिक बढी विश्वासयोग्य उही देखिन्थ्यो होला सायद। किनभने भनिएको छ कि उनले थैली बोक्थे, पैसाहरू उनको जिम्मामा दिइन्थ्यो। पैसाको जिम्मा त अविश्वासयोग्य व्यक्तिलाई दिँदैन। सायद उनी हेर्दा एकदम विश्वासयोग्य, भला आदमी, राम्रो व्यक्ति देखिन्थ्यो होला, तर उनी कपटी थिए। बाहिर हेर्दा विश्वासयोग्य भला आदमी, भित्र कपटी। त्यसरी प्रभुले त्यो कुरालाई पनि यहाँ देखाउनु भयो। साँचो चेलापनलाई उहाँले यहाँ जोड दिँदै हुनुहुन्छ। साँचो चेलाको माग उहाँ गर्नुहुन्छ। चेलापनको वास्तविकता बुझेको, ख्रीष्टलाई विश्वास जानेको, पक्का गरी जानेको, विश्वासयोग्य भए येशूलाई पछ्याउने, उहाँको महिमाको लागि अघि बढ्ने। एउटा सिटी स्टड भन्ने एकजना मिसनरी थिए जसले आफ्नो चाहिँ सबै धन सम्पत्तिहरू, अनि इङ्ल्यान्डको एउटा प्रख्यात क्रिकेट खेलाडी पनि थिए पहिलाको समयको, ती सबै प्रख्यातिलाई, धन सम्पत्तिलाई छोडेर
चाइनामा, भारतमा पनि केही वर्षहरू नि आफ्नो जीवनका धेरै समयहरू अन्तसम्म नै जीवनको अफ्रिकामा प्रभुको सेवा गरेर बिताए। अनि उनले एकपटक लेखेका थिए चकलेट सोल्डर भनेर, चकलेट सेनाहरूको विषयमा उनले केही एउटा लेख लेखेका थिए। अनि विश्वासीहरूसँग उनले तुलना गरे, चकलेट सोल्डर, चकलेट सेनाहरू, अनि उनले चाहिँ चकलेट विश्वासीहरूसँग तुलना गर्दै थिए। अर्थात् जसरी एउटा चकलेट होइन, कुनै पनि चकलेट, एउटा क्याडबरी होला, किटक्याट होला, राम्रो चकलेट, राम्रो प्याकिङमा छ, चिटिक्क छ, हेर्दा राम्रो छ, मिठो छ सायद, तर जब त्यो आगोको छेउमा राखिन्छ सजिलै पग्लन्छ, आगोमा सङ्घर्षमा टिक्न सक्दैन। चकलेट सोल्डर त्यही जस्तो धेरै विश्वासीहरू हुन्छन् उनले भनेका थिए। सबै कुराहरू ठिक छ, राम्रो छ, त सबै कुरा ठिक छ, राम्रो प्याकिङमा छ, राम्रो अवस्थामा छ, तर जब जाँच सङ्घर्ष छ, आगो छ, सजिलै पग्लन्छ, सजिलै पछि हटेर जान्छ। हामीले पढ्यौँ यूहन्ना 6:66 त्यस समयदेखि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे अनि फेरि उहाँसँग हिँडेनन्। अनि पौलले अनि त्यो कुराहरू सुनेका व्यक्तिले भनेका थियो कठोर वचन हो, कसले यसलाई सुन्न सक्छ र? वास्तवमा शरीरमा कुरा गर्ने हो भने कठोर वचन छ, यो मिठो वचन छैन। किन हाम्रो शरीरलाई यो मन पर्दैन, मलाई मन पर्दैन, तपाईँलाई मन पर्दैन। किनभने तपाईँ र हामी सबैलाई स्वाभाविक रूपमा के सुन्न मन लाग्छ? ओहो येशू ख्रीष्टमा आउनुहोस्, येशूलाई पछ्याउनुहोस्, तपाईँको रोग त चट्टै निको हुन्छ, कहिले रोग बिमार हुनु पर्दैन। येशू ख्रीष्टलाई पछ्याउनुहोस्, कहिले घटी कमी हुँदैन, कहिले समस्या आउँदैन, कहिले कठिनाइ चुनौती सङ्घर्ष हुने छैन। येशूलाई पछ्याउनु, सबै राम्रो हुन्छ। अनि हामीले चाहेको पनि त्यही हो, हामी हरेक मानिस त्यही चाहन्छौँ, साँचो आनन्द, साँचो शान्ति, अनि त्यो प्रकारको आनन्द प्रकारको जीवन। तर हामी शारीरिक तरिकाले कल्पना गरेका छौँ साँचो आनन्द, साँचो शान्ति त हो, तर त्यसप्रति हाम्रो बुझाइ फरक छ। ईश्वरीय बुझाइ होइन, शारीरिक बुझाइ। तर प्रभुले भन्नुहुन्छ म तिमीलाई शान्ति दिन्छु, तर संसारले दिने जस्तो शान्ति होइन, हामीले सोचेको जस्तो शान्ति होइन, तर यस्तो शान्ति, अद्भुत शान्ति, कठिनाइहरू बिचमा पनि समाजलाई माफ गर्ने शान्ति, समाजलाई माफ गर्ने, समाजभन्दा माथि, बुझाइभन्दा माथिको शान्ति। हाम्रो बुझाइ एउटा छ, यीशु ख्रीष्टमा मिल्ने आशिष कति अद्भुत, कति महान छ। अनि त्यसैले तपाईँ र म हामी त्यही सोच्छौँ, कठोर वचन यसले कसले यसलाई सुन्न सक्छ र? हामीलाई मन पर्दैन, तर वास्तविकता यही हो र हामीले यो वचन चाहिएको छ र तपाईँ र मैले यो बेला बेला सुन्न आवश्यक, सम्झना गरौँ। मैले सम्झना गर्न आवश्यक छ बेला बेला मेरो आफ्नो जीवनमा, तपाईँले सम्झना गर्न आवश्यक छ। साँच्चै म यीशु ख्रीष्टलाई पछ्याइरहेको छु, तर किन पछ्याइरहेको छु? मत्तीको 19 अध्यायमा के अरे 27 पदमा पत्रुसले एकपल्ट सोधे यीशु ख्रीष्टलाई, प्रभु गुरुजी हामीले सब थोक त्यागेर तपाईँलाई पछ्याएको छौँ, हामीले के पाउँछौँ त? हाम्रो इनाम के हो? हामीले डुङ्गा छोड्यौँ, हाम्रो आफ्नो पेसा छोड्यौँ, परिवार छोड्यौँ, हाम्रो हुर्केको ठाउँ घर छोड्यौँ, अब हामीले के पाउँछौँ त? इनाम के हो हाम्रो? सायद हामीलाई बेला बेला त्यही लाग्न सक्छ, क्रिस्चियन भएर के नै भएको छ त? येशूलाई पछ्याएर के नै भएको छ त? प्रभुले भन्नुहुन्छ शारीरिक कुरा होइन, शरीरले केही फाइदा दिँदैन, आत्माले पो जीवित पार्नुहुन्छ। 63 पदमा हामीले पढ्यौँ, आत्मिक इनामको प्रतिज्ञा प्रभुले दिनुहुन्छ। यसलाई आज यही कुरालाई हामी विचार गरौँ आज समय, र प्रभुले मलाई सहायता गर्नुभएको छ, तपाईँलाई सहायता गर्नुभएको होस्, र हामी फेरि एउटा नयाँ सङ्कल्प, ताजा सङ्कल्प भनौँ, अझै नयाँ त होइन, पहिला पनि हामीले गरेका छौँ, सायद हामीले निर्णय गरेका छौँ, अठोट गरेका छौँ, प्रभु म तपाईँलाई पछ्याउनेछु, निर्णय गरे पछ्याउने यसु, फर्किँदैन, तर फेरि त्यसलाई ताजा बनाऊँ न आज। अनि यस वचनबाट तपाईँ र मलाई फेरि थप उत्साह मिलेको होस्। यो वचनले सधैँ दुईवटा काम गर्छ, या त तपाईँ र मलाई यीशु ख्रीष्टबाट अझै टाढा लान्छ, या त अझै प्रभुको नजिक ल्याउँदछ। त्यो कठोर वचन भयो कतिको लागि, अब त्यस्तो यीशुलाई हामी पछ्याउँदैन, तर कतिको लागि त्यही वचन कति महत्त्वपूर्ण भयो। उनीहरूले फेरि आफ्नो विश्वासलाई
पक्का गर्ने, फेरि आफूलाई झकझकाउने, ओ प्रभु हामी कहाँ जान सक्छौँ, हे प्रभु त हामी कहाँ जाउँ, हाम्रो जाने ठाउँहरू छैन, तपाईँ हाम्रो प्रभु, तपाईँ हाम्रो मुक्तिदाता, हामी तपाईँलाई सब थोक त्यागेर पछ्याएका छौँ, निर्णय गरेका छौँ, अब फेरि हामी फर्किनेवाला छैनौँ। राजा त्यो निश्चयतालाई फेरि हामी ताजा बनाऊ र प्रभु तपाईँलाई आशिष दिनुभएको होस्, तपाईँको व्यक्तिगत जीवनमा, परिवारमा त्यो निर्णय सधैँ ताजा रहोस्। जुन दिन त्यो निर्णय येशूलाई पछ्याउने निर्णय बासी हुन्छ, पुरानो हुन्छ, हल्का हुन्छ, त्यही समयदेखि हामी पछि पर्न थाल्छौँ, आत्मिक रूपमा हामी भन्छौँ नि सेलाउन थाल्छौँ। तर बारम्बार जब तपाईँ र म आफूलाई सम्झना गराउँछौँ, म येशू ख्रीष्टलाई किन पछ्याइरहेको, त्यो प्रश्न हामी विचार गरौँ, के तिमीहरू पनि जान चाहन्छौ? हो त साँच्चै सारा संसार हामी विचार गरौँ त नेपालमा अधिकांश मानिसहरू येशू ख्रीष्टलाई पछ्याउँदैनन्, अधिकांश मानिसहरू आफ्नै बाटोमा हिँडिरहेका छन्, अनि हामी चाहिँ किन येशू ख्रीष्टलाई पछ्याइरहेका छौँ? कारण के हो? किन? साँच्चै किन पछ्याउने येशूलाई? येशू को हो? के हुनुहुन्छ? के गर्नुभएको छ? कि तिमीहरू पनि जान चाहन्छौ? अनि साँच्चै त्यो प्रश्नलाई हामी नबिर्सौँ कहिले पनि, हामी किन येशूलाई पछ्याउँछौँ? वास्तविकता के हो? अनि त्यो निश्चयता तपाईँ र ममा आएको, हे प्रभु हामी कहाँ जाउँ? अनन्त जीवनका वचनता तपाईँसँग छन्। तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भने हामीले विश्वास गरेका छौँ र पक्का गरी जानेका छौँ। हरेक विश्वासीमा साँच्चै त्यो निश्चयता हुँदो हो त? यदि छ भने त्यसले कति तपाईँको जीवनलाई, मेरो जीवनलाई फरक पार्नेछ, व्यक्तिलाई यसले फरक पार्नेछ, परिवार ठुलो भिन्नता यसले ल्याउनेछ। किनभने येशू ख्रीष्टलाई पछ्याउनु भनेको एउटा सतही कुरा होइन रहेछ, यसले पुरै जीवनलाई नै आमूल परिवर्तन ल्याउँदछ। भनिएको छ कि प्रेरितको पुस्तकमा 17 अध्यायतिर कि पावलको विषयमा कुरा गर्दा यिनीहरू संसारलाई उलट पुलट गर्ने मानिसहरू यहाँ पनि आएका छन्। संसारलाई उलट पुलट, संसारलाई ठुलो रूपमा प्रभाव ती साँचो चेलाहरूको जीवनबाट भएको थियो। जब एउटा व्यक्तिले येशू ख्रीष्टलाई साँचो र पछ्याउने अठोट गर्छ, त्यो सानो निर्णय होइन, त्यो हल्का कुरा होइन, त्यसले पुरै रूपमा एउटा व्यक्तिलाई परिवर्तन गर्दो रहेछ। पुरै रूपमा त्यसले एउटा व्यक्तिलाई प्रभावित पार्छ। अनि त्यो प्रभाव, त्यो परिवर्तन जुन एउटा व्यक्तिमा छ, त्यसले उसको परिवारमा प्रभाव पार्दछ, समाजमा, छिमेकका, नजिकहरूमा उलट पुलट पार्ने काम त्यहाँ हुँदछ। यो हल्का कुरा होइन नि त। आज किन विश्वासीहरूको कारणले गर्दा संसार उलट पुलट भएका छैन? संसारको कुरा छोडिदिउँ, आफ्नै परिवारमा उलट पुलट आएको छैन सायद, आफ्नै जीवनमा त्यो परिवर्तन देखिएको छैन सायद। के हो कारण? साँचो चेलापनको बुझाइको कमी हामी देख्छौँ। संसारबाट आज समस्या त्यही छ। र तपाईँ र मेरो माझमा, मेरो जीवनमा मैले आफूलाई जाँच्न आवश्यक छ, तपाईँले आफ्नो जीवनलाई जाँच्न आवश्यक छ। हाम्रो जीवनमा त्यस्तो नहोस्। हामी क्रिस्चियन नाम लिएका व्यक्तिहरू धेरै पाउँदछौँ, चेलाहरू धेरै, चेला भन्नेहरू धेरै पाउँदछौँ, तर साँचो चेलापनको अभाव देख्दछौँ। र फेरि पनि अनि घरिघरि पनि पटक पटक बारम्बार त्यो प्रश्नलाई तपाईँ र मैले सम्झना गरौँ, के तिमीहरू पनि जान चाहन्छौ? तिमी चाहिँ किन पछ्याइरहन्छौ? किन पछ्याएको येशू ख्रीष्टलाई? किन तिमीहरू चाहिँ जान के तिमीहरू पनि जान्न चाहन्छौ? अनि बारम्बार घरिघरि हाम्रो निश्चयता, प्रण अठोट यही होस्, हे प्रभु हामी कहाँ जाउँ? अनन्त जीवनका वचनता तपाईँसँग छन्। त्यो सङ्कल्पलाई फेरि ताजा बनाऊँ न आज, अनि त्यो ताजा जोसमा हामी प्रभुको लागि जिउँ। म येशू ख्रीष्टको चेला हुँ, अनि मलाई थाहा छ म किन येशू ख्रीष्टलाई पछ्याइरहेको छु। मैले वास्तविकता बुझेको छु। त्यो बुझाइको ताजापन, मलाई पछ्याउने त्यो निर्णयको ताजापनले हाम्रो आत्मिक जीवनलाई ताजा बनाउँदो रहेछ। त्यो तपाईँले आफ्नो जीवनमा सायद अनुभव गर्नुभएको छ, मैले गरेको छु। र त्यो ताजापनमा हामी अघि बढौँ। तपाईँ र मलाई सहायता गर्नुभएको, सिकाउनु भएको यो वचनबाट
आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद दिउँ वचनको लागि र साँच्चै नै आज हामी उहाँलाई पछ्याउने व्यक्तिहरू उहाँलाई पछ्याइरहेका छौँ र हामी पछ्याइरहौँ। प्रभुको वचनलाई हामीले बुझेका छौँ र आफूलाई झकझकाउँदै अघि बढिरहौँ र चाहिँ प्रभु हामीलाई सहायता गर्नुभएको छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।